चिसो बढ्दै गइरहेका बेला बाँकेमा सुत्केरी र नवजात शिशुलाई न्यानो कपडा वितरण गरिएको छ। नेपालगञ्ज स्थित होलिका बचत तथा ऋण सहकारी संस्थाले मङ्गलबार बिहान भेरी अञ्चल अस्पतालमा रहेका 38 जना सुत्केरी र नवजात शिशुलाई पौष्टिक आहार सहित न्यानो कपडा वितरण गरेको हो। वार्षिक योजना अनुसार नै 38 जना सुत्केरीलाई पौष्टिक आहार र नवजात शिशुलाई न्यानो कपडाको रूपमा ब्ल्याङ्केट वितरण गरिएको सहकारीकी अध्यक्ष विजय धितालले जानकारी दिनु भयो। यो सहकारी संस्था छ, यो सहकारी संस्थाले आफ्नो कार्यक्रम वार्षिक कार्ययोजना बनाएको थियो र त्यो कार्ययोजना अनुसार हामीले सुत्केरीलाई पौष्टिक आहार र बच्चालाई न्यानो कपडा वितरण कार्यक्रम राखेका थियौँ र त्यो अनुसार हामीले त्यो कार्यक्रममध्ये वर्षभरिमा गरिने कार्यक्रममध्ये पहिलो कार्यक्रम गरेका छौँ र यो भेरी हस्पिटलमा रहनुभएका सुत्केरीहरू अहिले 38 जना हुनुहुँदो रहेछ। 38 जनालाई आमालाई हर्लिक्स र बच्चालाई हामीले ब्ल्याङ्केट वितरण गरेका छौँ। सहकारीका सात सिद्धान्तमध्ये एउटा समुदायप्रति चासो भन्ने सिद्धान्त, त्यो सिद्धान्तमा रहेर हामीले यो समाजप्रति हाम्रो पनि दायित्व छ, सहकारले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने लागेर नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। सहकारीले आफ्नो वार्षिक योजना अनुसार पहिलो पटक सुत्केरी र नवजात शिशुलाई राहत वितरण गरेको हो। सहकारीले आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्न समाज सेवाका विभिन्न क्षेत्रमा काम गर्दै लैजाने प्रतिबद्धता पनि जनाएको छ।